नमस्कार साथीहरु, वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ दि एजिङ मेथड फर एस्टिमेटिङ अनकलेक्टेबल अकाउन्टको बारेमा छलफल गर्नेछौँ र एट द सेम टाइम आई वुड बी इलुस्ट्रेटिङ द कन्सेप्ट हाउ वी कुड सल्भ द क्वेसन्स र त्यसै गरी हाउ यु रेकर्ड द जर्नल एन्ट्री, हाउ वी कुड एस्टिमेट द पर्सेन्टेज अफ द ब्याड डेट इफ द्याट इज नट गिभन इन द क्वेसन्स, एन्ड इभन दो वेन यु आर आस्क्ड टु एस्टिमेट द्याट पर्सेन्टेज हाउ कुड वी फाइन्ड द्याट। र अर्को भनेको चाहिँ हाउ आई वुड बी डिस्कसिङ अबाउट दि can allowances for doubtful account have a debit balance, or what may be the reason for that debit balance or credit balance को बारेमा पनि हामी छलफल गर्नेछौँ साथीहरु चाहिँ। and this is very important in the context of analysis of receivable friends। जनरली तपाईले के बुझ्नु पर्यो भने हामीले कस्टमरलाई क्रेडिट पिरियड जति दिन्छौँ the chances of bad debt would be higher भन्ने बुझ्नु पर्यो फेरि। ओके, is a that's why as a credit manager, you say that when you are working in the treasury department in the bank case too, you are selling the goods or services on credit, then तपाईले यो विचार के गर्नु पर्यो भने हामीले एजिङ अफ रिसिभेबल भनेको इज भेरी इम्पोर्टेन्ट, हाउ वी कुड डिसाइड। ओके, जनरली बेस्ड अन दिस ब्याकग्राउन्ड नाउ लेट्स डिस्कस अबाउट द कन्सेप्ट अफ द सेम। अब बेसिकली यो क्वेसनमा के गरेको छ भने साथीहरु चाहिँ यु आर गिभन दि all the data of the customers, right? We have a different customers र अर्को भनेको कलम भनेको that is your receivable amount and not at due को फिगर छ, and this is the number of days past dues को दिइरा, that is 1 to 30, that is the 1 देखि 30 दिनसम्म, त्यस्तै 31 दिनदेखि 60 दिनसम्म, 60 त्यो भनेको 61 भनेको 61 दिनदेखि फेरि 90 दिनसम्म र ओभर 90 डेज। जनरली हामी के बुझ्छौँ भने हामीले क्रेडिट सेल्स गर्दाखेरि अब वी विश टु प्रोभाइड द सर्टर पिरियड टु द कस्टमर भन्ने बुझ्नु पर्यो। इफ यु प्रोभाइड द सर्टर पिरियड टु द कस्टमर देन चान्सेस अफ ब्याड डेट भनेको लोअर हुन्छ भन्ने बुझ्नु पर्यो। ओके, र अर्को के छ भने तपाईको एस्टिमेटेड पर्सेन्टेज अफ अनकलेक्टेबल अकाउन्ट्स भनौँ तपाईको दिइरहेछ बेस्ड अन द पास्ट डेटा, जस्तो कि यसमा हेर्न सक्नुहुन्छ कि 40% छ। एज आई डिस्कस अर्लियर, तपाईले अब धेरै दिन दिनुभयो कस्टमरलाई, देन द चान्सेस अफ ब्याड डेट वुड बी हायर, राइट? 40% डिफल्ट हुने चान्स बढी हुन्छ भन्न खोजेको। ओके, दिस इज द पास्ट डेटा। 40%, 20%, 10%, 4%, 2%, द्याट इज गिभन। ओके, अब अर्को क्वेसन के आयो भने अब हामीले इफ यु आर नट गिभन लाइक अ टोटल एस्टिमेटेड ब्याड डेट, राइट, देन यो रो भनौँ यताको रो तपाईले चाहिँ फिल इन द ब्ल्याङ्क्स गर्नुपर्ने हुन्छ। जस्तो 40% अफ $1900 त्यो भनेको 760, सिमिलरली 20% अफ $2000 $400, 10% अफ $3300, त्यस्तै गरेर 4% अफ 5700 या 228, सिमिलरली 2% अफ 27000, so that is the 540, right? अब when you add all these friends, that is called the total estimated bad debt, that is not the actual friends, this is estimated। now अब यो क्वेसनमा जाउँ हामी चाहिँ बेस्ड अन द above provided information। अब यदि ट्रायल ब्यालेन्सले के गरेछ भने इट shows you the allowances for doubtful account credit balance, that is the 528 छ भने तपाई के गर्नुहुन्छ त अब in this case। now the question is about how you could record the journal entry, adjusting entry, and also provide your working notes। अब यहाँ के विचार गर्नु पर्यो भने since your bad debt भनेको चाहिँ as for this calculations 2228 छ, right? so अब हामी के गर्छौँ भने अब since you would have तपाईको क्रेडिट ब्यालेन्स दिइराछ, क्रेडिट ब्यालेन्स छ भने द्याट मिन्स हामीसँग पहिला नै बाँकी छ। ओके, सो 2228 बाट हामीले के गर्नु पर्यो भने सिम्पली 540 लाई घटाइदिनु पर्यो। ओके, सो यु वुड हेभ एडजस्टिङ फिगर भनेको कति भइदिन्छ भने द्याट इज 1700। सो एडजस्टिङ एन्ट्री कति भइदिन्छ भने ब्याड डेट एक्सपेन्सेस अकाउन्ट डेबिट टु एलाउन्सेस फर डाउटफुल अकाउन्ट 1700। ओके, अब यही क्वेसनमा तपाईको चाहिँ व्हाट वुड बी द पर्सेन्टेज अफ एस्टिमेटेड ब्याड डेट भन्नु पर्यो भने तपाईले यो फर्मुला चाहिँ बुझ्नु पर्यो फेरि, द्याट इज टोटल एस्टिमेटेड ब्याड डेट डिवाइडेड बाइ टोटल रिसिभेबल। जस्तो टोटल एस्टिमेटेड ब्याड डेट भनेको द्याट इज 2228 डिवाइडेड बाइ 39600। ओके, इन्टु 100 गऱ्यो भने द्याट मिन्स 5.62
6% भनेको कस्तो छ भने एस्टिमेटेड पर्सेन्टेज अफ ब्याड डेट। कहिलेकाहीँ के हुन्छ भने दिस माइट बी गिभन, वी डोन्ट ह्याभ द इन्फर्मेसन दिस वान। अब हामीले यो निकाल्न सक्छौँ बाई युजिङ दिस फर्मुला। ओके, अब अर्कोतिर जाउँ हामी चाहिँ। अब फर इक्जाम्पल एजुम द्याट तपाईँको क्रेडिट ब्यालेन्सको प्लेसमा डेबिट ब्यालेन्स छ अरे क्वेसनमा छ भने तपाईँले के बुझ्नु पर्यो भने यो 2228 मा अब के गर्छौँ हामी 528 चाहिँ प्लस गरिदिनु पर्छ, राइट। डेबिट ब्यालेन्स छ भने, क्रेडिट छ भने हामीले घटाउनु पर्यो फेरि। अब यहीसँग रिलेटेड एउटा क्वेसन छ कि नाउ क्यान एलाउन्सेस फर डाउटफुल अकाउन्ट ह्याभ अ डेबिट ब्यालेन्स एन्ड हाउ वुड द्याट ह्यापन। अब एलाउन्सेस फर डाउटफुल अकाउन्ट भनिसकेपछि हामी के बुझ्नु पर्यो भने दिस इज अल अबाउट अब पोटेन्सियल ब्याड डेट। अब वेन अकाउन्ट इज रिटर्न अफ थियो भनेको एलाउन्सेस इज डेबिटेड भनेको हो, राइट। इफ यु आर अनएबल टु कलेक्ट द ड्युज फिगर अन टाइम and you simply write off that account थियो भनेको, in that case bad debt expenses would be we write off that account. अब क्वेसन के आयो भने under what conditions we say the allowances for doubtful accounts would have a debit balance. सिम्पली तपाईँले के बुझ्नु पर्यो भने अब एज अ क्रेडिट म्यानेजर, राइट, या क्रेडिट अफिसर भनौँ या क्रेडिट इन्चार्ज भनौँ, वेन यु अन्डर एस्टिमेट द प्रोबेबल ब्याड डेट छ भने इन द्याट केस यु वुड हेभ अ डेबिट ब्यालेन्स। ओके फ्रेन्ड्स, अब जाउँ हामी चाहिँ अब अन्डर वाट कन्डिसन्स कि हामीसँग अब क्रेडिट ब्यालेन्स हुन्छ भने इट द जस्ट रिभर्स। वेन द कम्पनी ओभर एस्टिमेट द प्रोबेबल ब्याड डेट इन द्याट केस हामीसँग चाहिँ क्रेडिट ब्यालेन्स भइदिन्छ बेस्ड अन द पास्ट डेटा, राइट। नाउ द्याट इज वाइ हामी के गर्छ भने जस्तो कि इफ द कम्पनी युजेज पर्सेन्टेज अफ सेल्स एप्रोच, अब इट मस्ट इन्स्योर द्याट देयर विल बी एनफ इन द एलाउन्सेस फर डाउटफुल अकाउन्ट्स, राइट। तर इन केस अफ पर्सेन्टेज अफ सेल्स एप्रोचमा चाहिँ वाट एभर द डेबिट ब्यालेन्स एन्ड क्रेडिट ब्यालेन्स वुड नट बी कन्सिडर। But at the same time, when we are using percentage of receivable approach भनौँ या percentage of aging method, then we have to adjust whether that is the debit balance and the credit balance साथीहरू चाहिँ। र आउँदो दिनमा what I would be discussing friends कि हामीले यो number of days in receivable how we could calculate and how we could analyze the receivable by using the receivable turnover ratio र अर्को चाहिँ days in receivable जसलाई हामीले days sales outstanding भन्छौँ या sometimes we say that receivable collection period. Anyway, this is given. This question is all about your recording the journal entry and the estimating the percentage of the bad debt and discussing the reason behind the debit and the credit balance of the doubtful accounts. Okay friends, these are the things that I would like to share today. यदि तपाईलाई राम्रो लागेको छ भने please like my video and also subscribe my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.